कार्तिक 15 गते न्यायालयबाट आउन लागेको एउटा एकदमै दूरगामी राजनीतिक महत्त्वको जुन एउटा ठुलो फैसला आउँदैछ त्यो फैसलालाई प्रभावित गर्नको लागि विभिन्न ब्याकग्राउन्डहरू पृष्ठभूमिहरू बनाउन खोजिँदैछ र त्यसको केन्द्रमा चोलेन्द्र शमशेर जबरालाई राख्न खोजिएको त्यो अनि न संसद रहन्छ न सरकार रहन्छ न संविधान रहन्छ देशमा। मङ्सिरको सुरुवातसँगै तपाईले देश कब्जा भएको राष्ट्रवादी आम देशभक्त नेपालीहरूले देशका सडकहरू कब्जा गरेको भ्रष्टाचारी बलात्कारीलाई फास्ट ट्र्याकको माध्यमले त्यो होइन 5 वर्ष 10 वर्ष मुद्दा चल्ने हुँदैन त्यो 100 दिनभित्र यो सोचे होला कसैले राजा आउँछ अनि आन्दोलन रुक्छ त्यो हुँदैन र कदाचित हुँदैन। त्यस्ता रेडिकल फोर्सहरू यहाँ बनाउने यहाँ तपाईको आतंकवादी शेल्टरहरू उपलब्ध गराउने र यहाँबाट कुनै बेला चीन हान्ने कुनै बेला भारतको कश्मीर हान्ने र विभिन्न देशहरूमा तपाईको आतंकवादी गतिविधिहरू गराउने र बदनामी कसलाई हुने। दर्शकबिन्दुहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार चाजी हुनुहुन्छ। पछिल्लो समसामयिक विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। अहिले पछिल्लो समय देखिएको न्यायालयभित्रको विवादलाई यहाँले कसरी हेरिरहनु भएको छ? न्यायालयभित्रको विवाद प्रधान न्यायाधीश जबराले जब मन्त्री परिषदमा जुन मन्त्रीको भागबण्डा खोजिसकेपछि चौतर्फी रूपमा चाहिँ राजीनामाको माग गरिरहेको अवस्थामा चाहिँ जसरी राजनीतिक दलहरू चाहिँ यो विषयमा मौन देखिएका छन्, के कारणले मौन देखिएका छन्? केही त्यो भित्र लेनदेनको विषयहरू पनि उठिरहेका छन्। राजनीतिक नियुक्तिमा भागबण्डाको विषय त पछिल्लो समय छलङ्गै आइरहँदाखेरि यो विवाद के हो, कसरी हेर्नु भएको छ यहाँले? धन्यवाद। यसलाई म के भनौँ, सबभन्दा पहिला त इन्द्रेणी खबरलाई धन्यवाद। अब किन भन्नुहुन्छ भने सबभन्दा पहिले यो देशमा यो इस्यु उठाउने जति बेला यो चर्केको पनि थिएन, खासै चर्चामा पनि थिएन, चर्चापछि चर्किन्छ कुनै कुरा, अनि चर्चामा पनि थिएन र चर्केको पनि थिएन। त्यति बेला मैले यहाँलाई स्मरण गराउन खोजेँ, त्यति बेला नै लगभग 1-1.5 महिना पहिलाको, दसैँभन्दा केही हप्ता पहिलाको विषय हो यो। इन्द्रेणी खबरमै यहाँले उठाउनु भएको थियो र मैले त्यसको लामो विश्लेषण गरेको थिएँ। त्यस कारणले मैले जस्ट स्मरण गराउन खोजेँ। सबभन्दा पहिला धन्यवाद छ। र यसलाई हेर्ने हो भने मैले पटक इन्द्रेणी खबरमै पनि धेरै पटक विश्लेषण गरेको कुराहरूमा पर्छ यो। अब कुरा के हो भने सन्दीपजी, यो देश भनेको भागबण्डामा चल्ने देश हो हैन? यो देशमा राज्यको जति संरचनाहरू छन् त्यो सबै संरचनालाई तपाईले सूक्ष्म रूपमा विश्लेषण गर्ने हो, त्यो भित्रको सूचनाहरू लिनुहुन्छ भने, अब तपाईहरु पत्रकार हुनुहुन्छ, तपाईहरुलाई आफै पनि थाहा हुन्छ, अनि यस्तो कुनै पनि अङ्ग निकाय छैन जसमा भागभण्डा गरिएको नहोस्। तपाईको एउटा के भन्नु त्यसलाई, यो कर्मचारी सेक्टरदेखि लिएर विज्ञापन नै हुन्छ नि, म न्यायालयमा टेक्छु, विज्ञापन नै लोकसेवाकै कुरा गर्ने हो भने लोकसेवाको विज्ञापनमा पनि भागभण्डा हुँदो रहेछ। पहिले नेताहरूले पठाउँदो रहेछन् त्यहाँ, हाम्रो कार्यकर्ता यति, फलानु पार्टीको कार्यकर्ता यति, त्यो अनुसारले विज्ञापन निस्किने देश हो यो। लोकसेवाकोदेखि लिएर विभिन्न संघ संस्थानहरूको, सबैको, एनजिओहरूको पनि त्यही छ। र पछिल्लो पटक जुन न्यायालयमा देखिएको त्यो भागभण्डा, यसमा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो चोलेन्द्र शमशेर जबरा भन्दालाई म दोषी मान्दिनँ। चोलेन्द्र शमशेर जबरालाई व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि म दोषी मान्दैन। तपाईले यहाँ प्रश्न सोध्न सक्नुहुन्छ किनभने जब भागभण्डाको मा आधारित भएर भागभण्डामा टेकेर त्यहाँ नियुक्तिहरू गरिन्छ, पार्टीका झोले कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइन्छ न्यायालय जस्तो पवित्र ठाउँलाई, हैन भने त भागभण्डा त हुन्छ। जहाँ जन्मिँदै भागभण्डा भएको हुन्छ त पछि त भागभण्डा हुने भयो। एउटा पक्ष त यहाँ छ, अर्को पक्ष छ
आफ्नो अनुकूल भयो भने राम्रो। हाम्रो परिपाटी जुन 30-32 वर्षको तपाईले यहाँको परिपाटी हेर्यो भने आफ्नो अनुकूल भयो भने साह्रै राम्रो, र आफ्नो प्रतिकूल हुन गयो भने त्यसमा तर तापनि अनि चर्काचर्की अनि तपाईको कसैको व्यक्तित्व नै समाप्त गर्ने गरी मुभमेन्टहरू भएको देखिन्छ। त्यसले गर्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, हाम्रो मुद्दा पनि हो, विगत लामो समयदेखि हामीले उठाइरहेछौँ कि यो राजनीतिक नियुक्ति जुन छ, यो राजनीतिक नियुक्ति यो देश समाप्त हुनुमा, यो देशमा तपाईको व्यतिथिहरू निम्त्याउनुमा, यो देशलाई भड्कालोमा हाल्नुमा, यो देशलाई विसर्जन उन्मुख बनाउनुमा सबभन्दा प्रमुख कारण भनेको भागभण्डा नै हो र राजनीतिक नियुक्ति। र हामीले पटक मैले तपाईको स्मरण गराउँ, प्रधान यो चुनावपछि जब केपी शर्मा ओलीको सरकार बन्यो र एउटा राजनीतिक संवाद तथा संवाद समिति बनेको थियो, उच्च स्तरीय राजनीतिक संवाद समिति केपी ओलीको सरकारले बनाएको थियो। त्यति बेला हामीलाई पनि बोलाइएको थियो, म त्यसमा टेबल टकमा गएको थिएँ, मसित दस्तावेज छ, म तपाईँलाई उपलब्ध गराइदिन्छु। मैले 22 वटा बुँदा तपाईँको केपी ओलीलाई बुझाएको थिएँ, 22 वटा बुँदा। त्यसमा मैले स्पष्ट रूपमा लेखेको थिएँ, त्योभन्दा पहिला संविधान सभा 2 मा उच्च स्तरीय राजनीतिक संवाद तथा सहमति समिति यो बाबुराम भट्टराईको नेतृत्वमा जुन बनेको थियो र त्यसमा सबै पार्टीका अध्यक्षहरू ए र बी लेभलका सबै नेता थिए, 105 सदस्य थियो त्यो त्यो संवाद समिति। त्यसमा मैले बाबुराम भट्टराईलाई एउटा 25 पेजको दस्तावेज, त्यसमा सैकडौँ मुद्दाहरू छन्, बुदागत रूपमा 25 पेजको दस्तावेज थियो, त्यो मैले बुझाएको। त्यसमा पनि मैले लेखेको थिएँ, यदि तपाईहरूले गणतन्त्रलाई वास्तविक रूपमा गणतन्त्र बनाउन खोज्नु भएको हो र जनताको लागि तपाईहरूले आन्दोलन गर्नुभएको र जनताको लागि र देशलाई केन्द्रबिन्दुमा राखेर संविधान बनाउन खोज्नु भएको छ भने यो कुराहरू राख्नुपर्छ। र त्यसमा पनि मैले के राखेको थिएँ भने सधैँको लागि यो राजनीतिक नियुक्तिहरू जुन छ, चाहे त्यो सङ्घ संस्थानमा होस्, चाहे त्यो न्यायालयमा होस्, त्यहाँ राजदूतको नियुक्तिमा होस्, यो राजनीतिक नियुक्तिलाई अब पूर्ण विराम लगाऊँ। यो देशलाई यदि साँच्चैकै मायनेमा नेपाल बनाउने हो हैन, देश र जनतालाई समृद्ध बनाउने हो भने सबभन्दा पहिलो काम चाहिँ यो राजनीतिक नियुक्तिलाई पूर्ण विराम लगाउनु पर्छ। अब एकैछिन मैले टुङ्ग्याएँ यसलाई। अब हेर्नुहोस्, न्यायालयको मात्रै होइन, यहाँ त तपाईँको कूटनीतिक नियोग राजदूतावासहरू भनौँ न, त्यो त देशको प्रतिनिधित्व हुनुपर्ने हो ठाउँमा हो नि हैन। कुनै पनि अब मानौ नेपालका लागि भारतीय राजदूत या ले देशलाई केन्द्रबिन्दु राखेर यहाँ मुभमेन्ट गरिरहन्छ, त्यस्तै भारतका लागि नेपाली राजदूत को जान्छन्? काङ्ग्रेसका कार्यकर्ता। अनि उसले देशलाई केन्द्रबिन्दु राखेर भारतसित टक गर्छ, कुराकानी गर्छ? गर्दैन। उसले नेपाली काङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर। या एमालेका कार्यकर्ता गयो भने त्यसले एमालेलाई केन्द्रबिन्दुमा राखेर एमालेको स्वार्थमा काम गरिरहेको हुन्छ भनेपछि त्यस्तै हो न्यायालय। न्यायालयमा तपाईँको न्यायाधीशहरू जब राजनीतिक झोले कार्यकर्ताहरू भरिन्छ भने त्यसले त पार्टीको हकितमा त काम गर्छ। सिम्पल कुरा हो। यो न्यायालयको विवादले चाहिँ कतातर्फ धकेल्दैछ? त्यही भन्दैछु। अब त्यतै एकदम धन्यवाद। अब मानौ न, सिम्पल मैले उदाहरण दिएँ, तपाईँ इन्द्रेणी खबर यो परिवारको तपाईँ एउटा म्यानेजिङ डाइरेक्टर हो, तपाईँले पहिला अर्को मिडियालाई प्रायोरिटी दिनुहुन्छ कि इन्द्रेणी खबरलाई प्रायोरिटी दिनुहुन्छ? सो त एकदम साधारण कुरा, तपाईँले इन्द्रेणी खबरलाई प्रायोरिटी हो। समस्या त्यही हो। त्यस कारणले अब टुङ्ग्याएँ, त्यस कारणले यो सबै व्यतिथिहरूको मूल जडो भनेको के हो भने यो एनजिओहरू के, यो राजनीतिक दल जुन छ नि, यो राजनीतिक दल हो र यो राजनीतिक दलहरूद्वारा गरिएका नियुक्तिहरू हो। जबसम्म यसमालाई पूर्ण विराम लगाइँदैन तबसम्म यो समस्याहरू झन बल्झिँदै जान्छ। अब रह्यो यहाँको दोस्रो प्रश्न, न्यायालयमा देखिएको, मैले पनि हेरिरहेको छु केही मिडियाहरूमा र मैले प्राप्त पाएको सूचना अनुसारले यो समस्या तपाईँको बल्झिँदै जान्छ। यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिए भने त्यसले एउटा धेरै ठुलो नकारात्मक, भन्दैछु, एउटा नजिर बस्न जान्छ। भनेको मतलब के हो भने दुईटा पाटो छ यसमा। यदि चोलेन्द्र शमशेर जबराले राजीनामा दिए भने त्यसले एउटा गलत नजिर बस्न जान्छ। भोलिको दिनमा यो राजनीतिक दलहरूले जसरी राजनीतिक नियुक्तिहरू गरिरहेका हुन्छन् त्यसरी नै भोलिको दिनमा कुनै राजनीतिक दलका कार्यकर्ताहरूले आवाज उठाइदिन्छ अनि त्यो राजीनामा दिनुपर्ने बाध्यता हुन्छ। यो एउटा नजिर बनेर यो कन्टिन्युटी, एउटा रीतिरिवाज नै बस्न जान्छ। र यदि राजीनामा दिएनन् भने
अब न्यायालय प्रभावित हुने देखियो, किनभने अभद्र अवज्ञाको नाममा, किनभने त्यो बार एसोसिएसन जुन छ, बार एसोसिएसन भनेको त त्यो पेशागत सङ्गठन होइन, भन्नलाई पेशागत सङ्गठन भनिएको छ, भन्नलाई पेशागत सङ्गठन भनिए तापनि बार एसोसिएसन भनेको त तपाईँको विशुद्ध रूपमा आफ्ना पार्टीका मुद्दाहरू र आफ्ना पार्टीका इन्ट्रेस्टका कुराहरू न्यायालयमा छिराउनलाई खोलिएको वकिलहरूको एउटा जमात हो। कुनै पनि पेशागत सङ्गठनलाई लिनुस् तपाईँ, कुनै पनि पेशागत सङ्गठन के छ, सबै पेशागत सङ्गठनहरू भनेको त्यो राजनीतिक इन्ट्रेस्टबाट गरिएको हुन्छ भनेपछि अब बार एसोसिएसन अगाडि प्रचण्डको पनि भेटघाट भयो प्रधान न्यायाधीश, त्यतातिर म टेक्दै थिएँ पनि एकाएक चर्चामा आयो नि, त्यसको फेरि भित्री पाटो छुट्टै छ। अहिले अब यहाँसम्म यो विवाद चाहिँ उत्कर्षमा पुगिरहेको, त्यही नै म टेक्दै थिएँ। धन्यवाद, त्यसमा जोड्दै थिएँ म, धन्यवाद कोट्याइहाल्नु। अब यसलाई टुङ्ग्याउँ। त्यो भएको कारणले अब बार एसोसिएसनले त न्यायालय चलाउने होइन, एउटा पाटो त्यो छ। अब अर्को पाटो, अर्को गम्भीर पाटो छ। गम्भीर पाटो के छ भने सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, पुष्पकमल दाहालको चोलेन्द्रसित भेटघाट हुनु र त्यही दिनदेखि यो मुद्दा उत्कर्षमा पुग्नु, यो दुईटाको बिचमा एकदमै अघोषित रूपमा नभनेर घोषित रूपमै भन्न मिल्छ यसलाई। यो घोषित रूपमै एउटा षड्यन्त्रमूलक गन्धहरू यहाँबाट आइरहेको स्पष्टै देखिन्छ। कुरा के हो भने जसरी खड्गप्रसाद ओलीले संसद विघटन गर्दाखेरि त्यहाँनिरबाट जोडिन्छ, संसद विघटन गर्दाखेरि जसरी सडकबाट यो कम्फर्टेबल वादीहरूले न्यायालयलाई प्रभावित गरेकै हुन् र संविधानमा कहीँ व्याख्या नभएको, संविधानमा कुनै परिकल्पना नै नगरिएको फैसला जुन आयो, परिकल्पना भन्दा बाहिर गएर जुन फैसला आयो र यो संविधानलाई र यो व्यवस्था अहिलेको सरकारलाई जसरी एउटा निर्दलीय व्यवस्थाको रूपमा छ अहिले, त्यो मैले असाढको 28 गते इन्द्रेणी खबरमै व्याख्या गरेको थिएँ होइन, कि संविधान मृत भयो, औचित्य समाप्त भयो यसको हो। त्यस्तै अहिले न्यायालयलाई आउने जेठ 15 गते, कार्तिक 15 गते, सरी जेठ भन्न गएँ मैले, कार्तिक 15 गते, अबको 4-5 दिन पछि, अर्को हप्ता, कार्तिकको 15 गते एउटा फैसला आउँदैछ। कार्तिकको 15 गते एउटा फैसला आउँदैछ। त्यो फैसलालाई प्रभावित गर्नको लागि कार्तिक 15 गते न्यायालयबाट आउन लागेको एउटा एकदमै दूरगामी राजनीतिक महत्त्वको जुन एउटा ठुलो फैसला आउँदैछ, त्यो फैसलालाई प्रभावित गर्नको लागि विभिन्न ब्याकग्राउन्डहरू, पृष्ठभूमिहरू बनाउन खोजिँदैछ र त्यसको केन्द्रमा चोलेन्द्र शमशेर जबरालाई राख्न खोजिएको त्यो स्पष्टै बुझिन्छ। र 15 गते भन्नुभयो, कस्तो किसिमको फैसला आउँछ? त्यही भन्दैछु, अब त्यतातिर टेकौँला। र पुष्पकमल दाहाललाई प्रभावित गर्नको लागि नै अहिलेका यो विवादहरू सिर्जना गरिएको हो। त्यही भने त मैले, अब कचोटि रिपिट गराउनुहुन्छ। कार्तिक 15 गते आउन लागेको दूरगामी महत्त्वको यो संसद, यो सरकार र यो मृत अवस्थामा रहेको संविधान, अहिलेको कम्फर्टेबलवादी सरकार र यो असंवैधानिक यो लोग्ने स्वास्नी मिलन केन्द्र संसद, यो तीनवटैको भविष्यमाथि एउटा ठुलो फैसला आउँदैछ कार्तिक 15 गते। त्यसलाई नै, त्यो 15 गतेको फैसलालाई प्रभावित गर्नको लागि यो सबै तानाबानाहरू बुनिएको हो। र पुष्पकमल दाहाल र चोलेन्द्र शमशेर जबराको जुन भेटघाट भएको थियो केही हप्ता अगाडि, केही दिन अगाडि, त्यसमा पनि तपाईको दुईटैको धाकधम्की भएको हामीले सूचना पाएका छौँ हैन। भन्नुको तात्पर्य के हो भने अब यो देश भनेको, मैले पटक पटक इन्द्रेणी खबरमै भनेको, यो देशमा तपाईको देश र जनतालाई प्रतिनिधित्व गर्ने, आस्था हुने कुनै संस्था बाँकी रहेन। यो भाँड भैलो तन्त्रले
यो जुन भाँड भैलो तन्त्रमा छौँ नि हामी, यो भाँड भैलो तन्त्रले सबै कुरालाई भताभुङ भाँड भैलो गरेर सिध्यायो। अब यो दूरगामी फैसला आउँदैछ भनेर जुन यहाँले विचार राख्नुभयो, त्यो केलाई सङ्केत गर्नु? अब 4-5 दिन पर्खिनुहोस् न त, यति उताउलो किन हुनु भएको? मैले स्पष्ट भनिसकेको छु। व्यवस्थासँग सम्बन्धित, यो संविधानसँग सम्बन्धित भनेपछि संविधान त मृतै छ नि। इन्द्रेणी खबरलाई फेरि धन्यवाद। इन्द्रेणी खबरले नै ब्रेक गरेको थियो असाढ 28 गतेकै। त्योभन्दा पहिला इन्द्रेणी खबरमै मैले अब परिवर्तन धेरै टाढा छैन, अवस्था यो छ। अब तपाईँले कोट्याई मुखमा हाङ्ला हाली बोल्न लगाइराख्नु भएको छ। ल म त्यसलाई जवाब दिइहालेँ, नभए तपाईँले मेरो ज्यान छोड्नुहुन्न आज, त्यो मलाई थाहा छ। तपाईँको बानी एकदमै धन्यवाद छ सन्दीपजी र इन्द्रेणी खबर परिवारलाई। के छ भने पटक पटक मेरो पछिल्लो अन्तर्वार्ताहरूमा जानुभयो भने के छ भने तपाईँले भन्नुहुन्छ, तपाईँले जे भन्नुहुन्छ ठ्याक्कै मिल्न जान्छ भनेर भन्नुहुन्छ। त्यो एउटा एनालाइसिस गर्ने र सूचनाको माध्यम हो। के छ भने असाढ 28 भन्दा पहिला यो संविधान बलात्कृत भएर भेन्टिलेटरमा आइसियुमा थियो। असाढ 28 गते मृत्यु भयो र त्यही दिन मैले के भनेको थिएँ भने आउँदो असाढ 28 गतेकै मैले घोषणा गरेको थिएँ इन्द्रेणी खबरमै, आउँदो असोज 3 गते यो संविधान जन्मेको, यसको जन्म गृहमा को अगाडि हामी संविधान जलाउँछौँ र त्यो दिन हामीले जलाएर यसलाई मृत संविधानलाई हामीले दाह संस्कार गरिसकेको अवस्थामा यो संविधान त छैन अहिले देशमा कन्स्टिट्युसनल भ्याकम छ। कानुनी र राजनीतिक रूपमा भन्यो भने देश संविधान विहीन छ। अहिले देशमा संविधान छैन। यहाँ तपाईँले जो के अरे सन्दीप खत्रीलाई जे मन लाग्छ त्यो गर्न मिल्छ, मैले जे गर्न मन लाग्छ म गर्न मिल्छ। जिसकी लाठी उसकी भैँस भनेर चलिरहेको देश हो अहिले। भनेपछि जेठ 15 गते के को फैसला आउनेवाला छ भने जुन कार्तिक 15 गते, जेठ 15 म भन्न जान्छु, त्यो गणतन्त्र दिवससँग जोडेर, किनभने यो गणतन्त्र समाप्त भइसकेको छ। त्यसकारण कार्तिक 15 गतेको के हो भने जुन यो अध्यादेश आयो नि, यो चेरु सरकारले जुन एउटा अनैतिक रूपमा, जुन एउटा असंवैधानिक रूपमा, गैर राजनीतिक रूपमा, गैर व्यावहारिक रूपमा जुन एउटा दल विभाजनको संविधानले कल्पना 2047 को संविधानले समेत कल्पना नगरेको, अहिलेको त छोडिदिउँ, कुनै पनि विश्वको कुनै पनि देशमा कल्पनै नभएको, त्यो प्र्याक्टिस नै नभएको जुन के अरे अध्यादेश ल्याएर जो दल विभाजनको अध्यादेश आयो, एउटा त्यो सम्बन्धी फैसला आउँदैछ। अर्को के छ भने त्यहाँबाट जुन दलहरू फुटेको अवस्था र त्यो माकुनेको 14-15 वटा सांसद हैन, त्यो कतिवटा छ, त्यो 22-25 वटा कतिवटा सांसदहरू छन् हैन, त्यसको मान्यताको सन्दर्भमा त्यो सबैको विषयमा खड्ग प्रसाद ओली नेतृत्वको नेकपा एमाले मुद्दा हालेको छ। त्यो मुद्दामा तपाईको जेठ 15 गते फैसला आउँदैछ। कार्तिक 15 गते फैसला आउँदैछ। त्यो कार्तिक 15 गते फैसला आउन बित्तिकै यदि कार्तिक 15 गतेको यदि माकुनेको सांसदहरूलाई अवैध घोषणा गरिदियो भने सरकार त गयो। फेरि रिपिट गरे, कार्तिक 15 गते यदि न्यायालयले त्यो अध्यादेशलाई अवैधानिक भनेर घोषणा गरिदियो र माकुनेका सांसदहरूलाई यिनीहरू सांसद हैनन् भनेर खारिज गरिदियो भने त सरकार त गयो। संविधान अलरेडी मृत छ। यसलाई टुङ्ग्याउँ के, अब 2 लाइनमा टुङ्ग्याउँ यसलाई, जतिसुकै व्याख्या गरे पनि त्यही हो। अब त्यसलाई अवैधानिक यदि आउने 1 हप्ताभित्रमा यदि त्यो कार्तिक 15 गतेको यदि सर्वोच्चले त्यो भनिदियो भने त के परिस्थिति सिर्जना हुन्छ तपाईँले त्यो सोध्नु भएको थियो र त्यो ठ्याक्कै तपाईँको पहिलो प्रश्नमा पनि जान्छ। त्यो सर्वोच्चको खेल के अरे प्रधान न्यायाधीशको सम्बन्धमा सबै एकअर्कासित जोडिएको छ। अनि त्यो फैसला आउन बित्तिकै कार्तिक 15 गते, आज हामी 8-9 गतेको कुरा गरिरहेछौँ, अब 4-5-7 दिनको कुरा हो। अब त्यो हेर्नुस्, अध्यादेश खारिज, यदि अध्यादेशलाई अवैधानिक घोषणा गरिदियो भने एउटा परिस्थिति सिर्जना हुन्छ। त्यसपछि यो जति पनि माकुनेका सांसदहरू छन्, माकुने लगायत, तिनीहरू अवैधानिक भयो, किकआउट हुन्छ संसदबाट। त्यो हुन बित्तिकै सरकार के हुन्छ, अल्पमतमा पर्छ र अल्पमतमा मात्रै पर्दैन, त्यतातिर मात्रै हामी ध्यानमा नदिउँ। अब विश्लेषणकर्ताहरूले भन्दैन सरकार अल्पमतमा पर्छ अनि सरकार ढल्छ, त्यो मात्रै हुँदैन। यो होल एक्सरसाइज जुन भएको छ, यो
लगभग 100 दिनको जुन एक्सर्साइजहरू जुन छ, झन्डै 3-4 महिनाको जुन एक्सर्साइजहरू जति भएको, यो सबै क्रिया र प्रक्रियाहरू, क्रिया प्रक्रिया र प्रतिक्रियाहरू यो शेरबहादुरलाई केन्द्रमा राखेर भएका जति पनि गतिविधिहरू छन् त्यो सबै अमान्य साबित हुन्छ। र त्यस अमान्य साबित हुनु बित्तिकै जसरी देशमा कन्स्टिट्युसनल भ्याकम छ, संवैधानिक भ्याकम भएको छ अहिले, त्यसरी नै यो देश चाहिँ के हुन्छ, सरकार विहीन हुन जान्छ। अनि यो सबैको औचित्य समाप्त हुन्छ। अनि न संसद रहन्छ, न सरकार रहन्छ, न संविधान रहन्छ देशमा। इङ्गित भन्न खोजेको कुरा त बुझ्नुभयो होला। अनि त्यो भएपछि को परिकल्पना भनेको त्यो आम जनता होइन, त्यो परिकल्पना भन्दा बाहिरको कुरा हो। त्यसलाई रोक्नको लागि, जब त्यसलाई रोक्नको लागि, किनभने त अहिले तपाईको म फेरि जोडे, यो 15 वर्षमा तथाकथित जनआन्दोलन 2, यो 62-63 देखि श्री 5 महाराजधिराज सरकार फेरि त्यहाँ गएर ठोक्यो राजामा। अब एकैछिन मैले टुङ्ग्या, यसलाई एक लाइनमा टुङ्ग्याउँदैछु म। श्री 5 महाराजधिराज सरकारले, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जति बेला संसद पुनर्स्थापना गरिबक्स्यो हैन, संसद पुनर्स्थापना गरेपछि नेपालमा जति पनि त्यो राजनीतिक, संवैधानिक, कानुनी जति पनि एक्सर्साइजहरू भएका छन् त्यो सबै असंवैधानिक, गैर राजनीतिक, गैर मानवीय, राष्ट्रद्रोही, जनताको विरुद्धमा, देश र जनताको विरुद्धमा भएका छन्। अब यो सबै अवैधानिक विषयवस्तुहरू जति छन् त्यो सबै अवैधानिक विषयवस्तुहरू स्वतः तपाईको खारिज हुन जान्छ भनेपछि देश सिधै 15 वर्ष पछाडि धकालिन्छ। फेरि मैले रिपिट गरेँ, यदि सर्वोच्चले कार्तिक 15 गते को जुन फैसला आउँदैछ त्यो देश र जनतालाई केन्द्रमा राखेर न्यायालयले यदि फैसला गर्दियो र न्यायालयले आफ्नो साख बचायो, एउटा अर्को पाटो पनि छ त्यहाँ, त्यो र वास्तविकमा भन्ने हो भने त त्यो अध्यादेश पनि गैर कानुनी हो, गैर संवैधानिक हो, र त्यहाँ त्यो अध्यादेशमा टेकेर भएका जति पनि गतिविधिहरू छन् त्यो सबै अवैधानिक हो। वास्तविकमा विश्लेषण गर्ने हो भने कानुनलाई नै टेकेर गर्ने हो, संविधानलाई नै टेकेर गर्ने हो भने, यही मृत संविधानलाई तपाईँले टेकेर गर्नुभयो भने त्यो सबै अवैधानिक हो भने त्यो अवैधानिकतालाई लालमोहर लगाइदियो न्यायालयले, सहीमा यो अवैधानिक हो भनेर गर्नु पनि पर्छ के अरे न्यायालयले आफ्नो गरिमा बचाउने हो, आफ्नो स्वच्छता देखाउने हो, सहीमा हामी स्वच्छ छौँ भनेर देखाउने हो भने त्यो गर्नुपर्छ न्यायालयले। र त्यो यदि गरिदियो भने यो सबै 15 वर्षको गतिविधिहरू जति, यो राष्ट्रघाती गतिविधिहरू जति भएका छन् त्यो सबै तपाईँको अमान्य साबित भएर जान्छ र त्यसपछि देश र जनताले एउटा ठुलो निकास पनि पाउँछ। र यो जति पनि विदेशीका खेतालाहरू, बुवासाहरूले सिंहदरबारमा कब्जा जमाएर बसेका छन् नि, यो सबैको दिन सकिन्छ। र यो जुन हालिमुहाली गरेर बसेर मै खाउँ मै लगाउँ, लुट खसोट, अराजकता, बलात्कारी चरित्रका क्रियाकलापहरू यिनीहरूले जुन गरेका छन् नि, हो त्यो भएर यिनीहरू आत्तेका छन्। त्यो भएर यिनीहरूले के गर्न खोजेका छन् भने न्यायालयलाई प्रभावित गर्ने, जुन यो पटक पटक गरिरहेछन्, यो 6 महिनाको गतिविधि हेर्नुभयो भने त्यो त्यही भइरहेछ। न्यायालयलाई प्रभावित गरेर आफ्नो हैकमवादी मनोवृत्ति, मनस्थितिलाई संस्थागत गर्दै जाने, अराजकता मचाउँदै जाने, त्योमा लिन भएका हुन्। अब यो सँगसँगै जुन यहाँले अब कार्तिक 15 गते भनेपछि यो धेरै दिन छैन, अब परिवर्तन भयो। 14-15 वर्ष अगाडि जुन 62-63 भन्दा अगाडिको अवस्थामा फर्किने बेला चाहिँ आयो भनेर भनिरहँदाखेरि यतिखेर राजपरिवारका सदस्यहरूको चहलपहल पनि ठ्याक्कै बढिरहेको अवस्था छ। पछिल्लो समय हेर्ने हो भने दसैँमा जुन भिडियो सन्देश आयो, लगत्तै फेरि सोल्टी होटेलमा पनि जुन किसिमको भेटघाट कार्यक्रम आयोजना गरियो, विभिन्न मठ मन्दिरमा पनि सक्रियता बढिरहेको अहिले पछिल्लो अवस्था छ। यसलाई कसरी हेर्न सकिन्छ? जसरी तपाईले परिवर्तन नजिक छ भनेर भनिरहँदाखेरि राजपरिवारका सदस्यहरूको सक्रियता पनि त्यही अनुसार बढिरहेको छ नि। एकदमै धन्यवाद। सबभन्दा पहिला मैले अघि नै जुन परिवर्तनसँग जोडिएको विषय हो। एकदमै धन्यवाद। फेरि अब अलिकति धैर्यता राख्नुहोस्, 5 मिनट समय दिनुहोस् मलाई। सन्दीपजी, सबभन्दा पहिला मैले जुन अघि नै विश्लेषण गरेँ त्यसमा मैले एउटा शब्द प्रयोग गरेको छु। त्यो के हो भने
न्यायालयले आफ्नो साख बचाउन खोज्यो, न्यायालयले निष्पक्ष फैसला गर्यो, निष्पक्ष, र त्यो गर्नुपर्छ, न्यायालयले। न्यायालयले निष्पक्ष फैसला गर्यो। त्यो केपी ओलीको अनुहार हेर्ने त्यो खड्का प्रसाद ओली ठुलो राष्ट्रवादी हो र अरू सबै राष्ट्रवादी हुन् भन्न खोजे होइन मैले। केपी ओली जस्तो राष्ट्रघाती त कोही छँदै छैन यो देशमा, त्यो आफ्नो पाटो हो। तर मैले यहाँ कानुनी राज्यको कुरा गर्दैछु। कानुनी राज्यको जुन एउटा मेनिफेस्टो छ, अन्तर्राष्ट्रिय एक्सरसाइजहरू छन् होइन, नजिरहरू छन्, त्यसलाई त्यो मान्यतामा टेकेर न्यायालयले फैसला गर्यो। नेपालको न्यायालयको पनि आफ्नो साख बचाउन खोज्यो होइन, बचायो, र त्यो गर्नु पनि पर्छ। त्यो गर्यो भने मैले भने, तर मलाई विश्वास छैन। आशा छ तर विश्वास छैन, भर परेका छैनौँ हामी। किनभने जुन विगत लामो समयदेखिको जुन एक्सरसाइजहरू देखिएको छन्, त्यसले गर्दाखेरि ठुलो प्रश्नवाचक चिन्ह चाहिँ छ। तर गर्नुपर्छ, जनताको भावना चाहिँ त्यो हो, त्यो गर्न सकौँ। त्यो भयो भने देश चाहिँ तपाईँको सिधै 61-62 फर्किन्छ, त्यो भन्न खोज्यो। अब एउटा पाटो यो छ, जतिसुकै विश्लेषण गरेपछि पनि त्यो हो। र अब रह्यो राजपरिवारको कुरा। म तपाईँलाई प्रश्न गर्छु, राजपरिवार शाह वंश र को जुन यो तपाईँले सोध्नु खोज्नुभयो, त्यो नेपाली नागरिक हो कि होइन? सामान्य नेपाली नागरिक हो। अब तपाईँहरूकै भाषामा, यो भडुवाहरूको भाषामा, तपाईँहरू भन्दा पनि यो भडुवाहरू जुन छ, यो भडुवाहरूकै भाषामा भन्यो भने उनीहरूले पनि नागरिकै भनेका छन्। अनि नेपाली नागरिकले शुभकामना आदान प्रदान, राजा स्वयंले चाहिँ सामान्य नागरिकको हैसियतमा चाहिँ शुभकामना सन्देशहरू दिइरहेका छन्। त्यही त भन्दैछु। अनि आम नेपाली नागरिकले शुभकामना सन्देश दिन पाउने कि नपाउने, मठ मन्दिरमा गएर पूजापाठ गर्न पाउने कि नपाउने, आफ्ना इष्ट मित्र, शुभेच्छुक, शुभचिन्तक, परिवारजनमा शुभकामना आदान प्रदान गर्न पाउने कि नपाउने, भलाकुसारी गर्न पाउने कि नपाउने। अनि त्यो गर्दैमा मैले पटक पटक इन्द्रेणी खबरमा भन्ने गरेको छु, त्यो गर्दैमा कसैलाई हार्ट एट्याक आउने, कसैको ब्रेन हेमरेज आउने, कसैलाई एकैछिन। तर 14-15 वर्षको अवधिमा राजसंस्थामा, प्रजातन्त्रमा राजसंस्था भएन भने त त्यो सान्दर्भिक हुँदैन भनेर 14-15 वर्षको अवधि लाग्यो नि राजालाई यति कुरा बोल्नको लागि पनि। धन्यवाद, म त्यसलाई पनि टेक्छु, म त्यसलाई पनि भन्छु। पहिला यसलाई टुङ्ग्यौँ। अनि त्यो भन्दैमा त्यति सामान्य गतिविधिहरू गर्दैमा कसैको मुटु नै काम्ने, हार्ट एट्याक नै आउने अवस्था आउने, कसैको ब्रेन ह्यामरेजै हुने, कसैलाई छेरपट्टि लाग्ने होइन, कसैको सिंहासल नै हल्लिने। अनि यो कस्ताहरू आफूलाई देशको ठेकेदार बनेका रहेछन् र यिनीहरूको औकात के रहेछ, यिनीहरूले ल्याएको व्यवस्थाको जग कति बलियो रहेछ भने त सामान्य बुझ्न सकिन्छ नि यी कातर छेरुवाहरूको। तर भनेपछि एकैछिन विरोध आएन यो पटक। बाबुराम भट्टराई बाहेक अरू एकजना अरू छन्, 1-2 जना छन्, त्यो भन्छु म। रामचन्द्र पौडेलले त अहिले हिजो अस्ति भर्खरै त्यही भन्दैछु सन्दीपजी, अलिकति धैर्यता राख्नुहोस्। अनि कस्तो रहेछ र यो व्यवस्था जुन यसलाई यिनीहरूले शेरबहादुर देउवा, पुष्पकमल प्रचण्डहरूले त्यो अभिव्यक्तिको विषयमा कुनै प्रतिक्रिया जनाए? हो, भन्दैछु। त्यसको एउटा पाटोहरू छन्, त्यतिर म जाँदै थिएँ, मलाई बोल्न दिनुहोस् 5 मिनट। पछि यो व्यवस्था जुन नेपाली नागरिकमाथि जबरजस्ती लादियो, बन्दुकको नालमा र विदेशीहरूको कृपामा, विदेशीहरूको प्रेसरमा जुन एउटा अवैधानिक तरिकाले छिराइयो भनेर हामीले जुन पटक पटक आरोप लगाउँदै आएका छौँ र प्रमाणित पनि गर्दै आएका छौँ तपाईँहरूको जस्ता राष्ट्रवादी मिडियाहरूको माध्यमले, त्यो त अब प्रमाणित भयो नि त। वास्तवमा यसको जग खुकुलो हुनुको कारण यही रहेछ, अवैधानिक तरिकाले आएको रहेछ भनेर त यिनीहरूकै गतिविधिले प्रमाणित हुन्छ। एउटा पाटो यो छ। अर्को पाटो, एउटा त पाटो यो सामान्य पाटो, एउटा गम्भीर पाटोमा टेकौँ। गम्भीर पाटो के छ भने देशैभरिबाट, जसको सबभन्दा ठुलो प्रमाण तपाईँ आफै हो, इन्द्रेणी खबर नै हो, र त्यो सँगसँगै धेरै राष्ट्रवादी मिडियाहरू छन्। तपाईँहरूले नै प्रसारण गरेका समाचारहरू, लिएका टिप्पणीहरू, विश्लेषणहरू तपाईहरूले नै प्रसारण गरिराख्नु भएको, त्यसलाई मात्रै आधार मान्ने हो भने त्योभन्दा फेरि अर्को पाटाहरू पनि छन्, तर त्यसलाई मात्रै आधार मानौँ। तपाईँहरूलाई नै म आधार मानेर भन्छु, तपाईँहरूले जुन यो देशभरिको माहौललाई जुन उजागर गर्ने जमर्को गर्नुभएको छ र जुन राष्ट्रभक्ति देखाउनु भएको छ, त्यसलाई मात्रै आधार मान्ने हो भने त नेपालको 90% भन्दा बढी
आम देशभक्त नागरिकहरूको मन र मस्तिष्कमा त राज परिवार अहिले पनि जीवित रहेछ। यो शासन व्यवस्थालाई अवैधानिक मान्दो रहेछ। राज परिवारमाथि तिर निर्मल निवासतिर तपाईको आँखा टकटकी लगाएर बसेका रहेछन्। आशा र भरोसाका केन्द्रबिन्दु भनेको निर्मल निवास नै रहेछ। फेरि मैले भने होइन, यो तपाईहरूले नै प्रसारण गरेका विभिन्न रिपोर्टहरूको वास्तविकता त त्यही हो। त्यो अन्धो र बहिरो मान्छेले पनि बुझ्न सक्छ। ठिक छ, अब त्यसलाई नै टेकेर, त्यसलाई नै उच्च सम्मान दिएर, किनभने नेपालको जहिलेदेखि यो नेपाल बनेको छ, यो नेपालको देशभक्त संस्था भनेको त राज संस्था हो। नेपाली जनताको चाहना अनुरूप चल्ने यदि कदम चाल्ने यदि कुनै संस्था हो भने त त्यो शाहवंशीय राज संस्था हो भने त पटक पटक दर्जनौं पटक प्रमाणित भएको अवस्था छ, हैन? अनि नेपालको राज संस्था जहिले पनि जनतासँगै छन् भनेर त पनि त पटक पटक प्रमाणित भएको अवस्थामा जुन देशभरिबाट र विदेशमा रहेका आम देशभक्त नेपालीहरूले आफ्नो सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट जुन अभिव्यक्तिहरू दिइरा हुन्छन्, त्यसलाई उच्च सम्मान गर्दै र यो देशमा देखिएका भाँड भैलो विकृतिहरू, कमिसन तन्त्र जुन छ, यो कमिसन तन्त्र हैन, यो अराजकता, देशमा राज्यको उपस्थिति जुन शून्य भएको छ, हैन, यो राष्ट्रमा राज्यको उपस्थिति जुन शून्य भएको छ, राज्य प्रायोजित जुन आतंक सिर्जना गरिएको छ, यो त जगजाहिर भइसकेको छ हो। त्यसलाई महाराज धिराज सरकारको शुभकामना सन्देशले आफ्नो तर्फबाट केही भने हैन। राजाको शुभकामना सन्देशलाई अक्षर तपाईले केलाउनु भयो भने शब्दको त कुरै छोड्दिनुस्। त्यसमा आफ्नो तर्फबाट उहाँले केही भनिबक्सेको छैन, केही हुकुम भएको छैन। त्यो सबै जुन यहाँ वस्तुगत अवस्थामा जुन देखिएको छ र जुन जनताले महसुस गरिरहेका छन्, त्यही कुराहरूलाई प्रतिबिम्बित गरिएको छ। त्यसमा त आफ्नो तर्फबाट छैन। र अर्को कुरा, यहाँले जुन भन्नु 14-15 वर्षमा, त्यो होइन। तपाईँ प्रत्येक वर्ष महाराज धिराज सरकारको फरक मात्रै के हो भने अरू वर्ष चाहिँ लिखितमा आउँथ्यो, विज्ञप्तिको रूपमा आउँथ्यो। यस वर्ष के भयो भने विज्ञप्ति पनि आयो र भिडियो सन्देश पनि आयो। दुईतिरबाट आएको छ। र पहिलाको पनि टिप्पणीहरू, उहाँको ट्विटहरूबाट आएको कुराहरू र विभिन्न समयमा जुन शुभकामना सन्देश या शोक सन्देश या विभिन्नहरू आइरहेछ, त्यसलाई पनि हामीले त्यो शब्दहरूलाई पनि केलाउनु भयो भने लगभग 70-80% कुराहरू मिल्दोजुल्दो छ। केही 10-20% कुराहरू मात्रै थपिएको छ। र त्यो 10-20% कुरा थपिनु भनेको त त्यो समय अनुसारले हुन्छ के, त्यो घटना परिघटनाहरूले थपिने हो। अब जुन किसिमले भिडियो सन्देश आइसकेपछि तपाईहरू बारम्बार भन्नुहुन्थ्यो निर्णायक आन्दोलन गर्छौँ हामी, यो दसैँ तिहार छठ लगत्तै चाहिँ हाम्रो आन्दोलनको आधी बेरी आउँछ, अब यो व्यवस्था नै पल्टिन्छ, यो सत्ता नै ढल्छ, जनताहरू लाखौँ जनताहरू उत्रिन्छन् भनेर भनिरहँदाखेरि अहिलेको माहौल हेर्ने हो भने चाहिँ यो गणतन्त्र स्थापना भइसकेपछिको माहौल हेर्ने हो भने चाहिँ यतिखेर तपाईँ आफैले अघि भन्नुभयो विभिन्न रिपोर्टहरू हेर्ने हो भने जनताको मनमा राज संस्था छ भनेर भनिरहँदाखेरि माहौल चाहिँ बलियो बनिरहँदाखेरि जुन किसिमले तपाईँहरूले भन्नुभयो जस्तो त्यो निर्णायक आन्दोलन गर्नलाई चाहिँ जनताहरूले साथ नदिएको अवस्था हो, हैन, नउत्रेको अवस्था हो, हैन, त्यो होइन। सबभन्दा पहिला त त्यो हो कुराहरू, हैन, त्यो शुभकामना सन्देश र गतिविधिमा। अब अर्को कुरा के छ भने यो व्यवस्था जुन ढल्दैछ, ढलेको अवस्था छ, यो जुन संविधान मैले पटक पटक भन्ने गरेको छु, यो संविधान मृत भइसक्यो, त्यो जनताले गरेको होइन, न राजाले गरिदिएको, त्यो कुरा बुझौँ। यो व्यवस्था ढल्नुमा, यो संविधान जल्नुमा, यो संविधान मृत हुनुमा, यो संविधान बलात्कृत हुनुमा दोषी को हो भने यसका जुन व्यवस्थापकहरू थिए, अहिलेका जुन शासक वर्गहरू थिए, त्यो नै हुन्। तपाईले सन्दीपजी एउटा कुरा के बुझ्नुहुन्छ? देशैभरि राजावादीहरू सक्रिय भइरहेको अवस्था छ नि, देशैभरि देश दौडामा गइरहेका छन्, संगठन बनाउन भनेर, आन्दोलन गर्न भनेर, त्यही भन्दैछु। त्यो त्यतातिर आन्दोलनको विषयमा कुराकानी त्यही भन्दैछु। बारम्बार तपाईहरुले भन्नुहुन्छ निर्णायक आन्दोलन, निर्णायक आन्दोलन, निर्णायक आन्दोलन।
यो व्यवस्था पल्टिनै हाल्ने हो, यो सत्तै जाने हो भन्ने किसिमले तपाईँले जुन निर्णायक आन्दोलनको कुरा गर्नुहुन्छ नि, त्यही भन्दै जनताले साथ दिएका छन्, त्यही दिन्छन्, सडकमा आउँछन् जनता। त्यही भन्दै थिएँ, अलिकति पेसेन्स त राख्नुहोस्। त्यही भन्दै थिएँ के छ भने कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन। सैद्धान्तिक रूपमा जुनसुकै व्यवस्था राम्रै हुन्छ, बुझ्नु भएन? तर कुनै पनि व्यवस्था माटो सुहाउँदो हुनु पर्यो र त्यो व्यवस्थाका व्यवस्थापकहरू देश र जनतालाई केन्द्रमा राखेर मुभमेन्टहरू आफ्नो गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ, अनि मात्रै त्यो व्यवस्थाले सार्थकता पाउँछ। तर यहाँ के भयो भने यो 15 वर्षमा र त्योभन्दा पहिलादेखि टेक्ने हो भने यो 30-32 वर्षमा 30-32 वर्षमा के देखियो भने नेपालमा जनप्रतिनिधिहरू व्यवस्थाका व्यवस्थापक हुनुपर्ने ठाउँमा, फेरि मैले भने जनप्रतिनिधिहरू व्यवस्थाको व्यवस्थापक र जनताको प्रतिनिधि हुनुपर्ने ठाउँमा यिनीहरू शासक भइदिए। बुझ्नु भएन? यिनीहरू शासक भइदिए र जब जनप्रतिनिधिहरू शासक बुझ्न थाल्छन् आफूलाई, अनि त्यसले अनैतिक क्रियाकलापहरू गरिरहन्छन्। हो, त्यही अनैतिक क्रियाकलापको कारणले गर्दाखेरि यो व्यवस्था धरापमा परेको र यो व्यवस्था सिधिँदैछ। एउटा पाटो त्यो छ। अर्को पाटो के छ भने जुन यहाँले सोध्न खोज्नुभयो, जनताले साथ दिन्छन्, जनताको साथ छैन र। तपाईँ देशैभरिको माहौल हेर्नु। अब फेरि पनि तपाईँहरू माइतीघर मण्डलामा चाहिँ 20-50 जनाको एउटा झुन्ड लिएर चाहिँ राजालाई गद्दीमा राख्छौँ भनेर हिँड्नुहुन्छ। फेरि पनि त्यही भन्दैछु। सबभन्दा पहिला त जनताको साथ छैन भनेर जुन यहाँको जुन आश्रय थियो प्रश्नमा, त्यसलाई तपाईँ चिर्नुहोस्, त्यसबाट क्लियर हुनुहोस्। यदि जनताको समर्थन छैन भने तपाईँ उपत्यका बाहिरका जति पनि कार्यक्रमहरू भएका छन् राज संस्थाको समर्थनमा, त्यसमा त हजारौंको सङ्ख्यामा उपस्थिति त भएको हो। अर्को कुरा, काठमाडौँलाई नै तपाईँले केन्द्रबिन्दु भनेर हेर्नुभयो भने काठमाडौँमा भएका केही साना साना कार्यक्रमहरू पनि भएका छन्। 20 जना, 50 जना, 100 जना, 200 जना, 500 जनाको पनि भएको छ भने हजारौंको सङ्ख्याको उपस्थितिमा पनि त कार्यक्रम भएको छ। तपाईँले भन्नुभएको हजारौं सङ्ख्या जो काठमाडौँमा कार्यक्रमहरू भयो, त्यो सङ्ख्याले चाहिँ आन्दोलन गरेर नेपालमा त्यो भन्न खोजे होइन, त्यो मलाई पनि थाहा छ, त्यो मैले पनि भनेको थिएँ। त्यही भन्दैछु म, त्यतैतिर जाँदैछु, अलिकति पेसेन्स राख्नुहोस्। के छ भने काठमाडौँकै कार्यक्रममा तपाईले कुनै कार्यक्रममा 50 जना देख्नु भयो होला, त्यसलाई नकार्न सकिँदैन। त्यो के हुन्छ भने विभिन्न सङ्गठनहरूले आफ्नो तर्फबाट गरेका कार्यक्रमहरू पनि छन्। त्यसमा तपाईको 50 जना छन् भने 500 जना पनि छन् भने जुन एउटा एकीकृत रूपमा गरिएका कार्यक्रमहरू छन् हैन, एकीकृत रूपमा गरिएका कार्यक्रमहरूमा तपाईको हजारौंको सङ्ख्यामा पनि त उपस्थिति छ नि। आज रह्यो मेरो विषयमा जुन तपाईँले भन्नुभयो, तपाईँहरूले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ भन्नुभयो, मैले प्रतिनिधित्व गरेको, मैले भौतिक रूपमा उपस्थित भएर गरेको कार्यक्रमहरू जति छन् त्यो कार्यक्रमहरूको मूल्याङ्कन गर्नुहोस् न। तपाईँ मङ्सिर 20 गतेको कार्यक्रम लिनुहोस्, असोज 3 गतेको मुख्य कार्यक्रमहरू जुन छ, मुख्य दिनमा भएका कार्यक्रम, डेली भइरहेका कार्यक्रमलाई तपाईले त्यसलाई सांकेतिक नै बुझ्नुहोस्। अब त्यो मुख्य कार्यक्रम कहिले हुन्छ? अब त्यही भन्दैछु, त्यतै नआतिनुहोस् न। त्यही भन्दैछु, जुन मुख्य कार्यक्रमहरू भएका छन् अमुक दिनहरूमा जुन कार्यक्रमहरू भएका छन् त्यसमा त हजारौंको सङ्ख्यामा उपस्थिति छ नि त। असोज 3 गतेको अवस्था हेर्नुभयो भने त काठमाडौँको त्यो सडक त कब्जा गरे हो नि त राष्ट्रवादीहरूले, होइन र? तपाईँले नै बनाउनु भएको थियो त, के अरे रिपोर्ट बनाउनु भएको थिएन? संविधान जल्यो नि त, संविधान जल्यो कि जल्यो न? असोज 3 गते संसद भवनको अगाडिमा 3 चोटि संविधान जल्यो भने 77वटा जिल्लामा संविधान जल्यो कि जलेन? जुन मैले नै घोषणा गरेको थिएँ नि त, पछिबाट धेरै राष्ट्रवादीहरूले घोषणा गरे। सबभन्दा पहिलो घोषणा गर्ने व्यक्ति को? तपाईँ आफै भन्नुहोस्। इन्द्रेणी खबरमै भनेको थिएँ मैले, 77वटा जिल्लामा संविधान जल्छ, देशको सम्पूर्ण मुख्य सहरमा संविधान जल्छ। एकैछिन तपाईँको त्यही भन्दै गर्दाखेरि असोज 3 गतेकै दिन जनकपुर पुरै कब्जा भएको थियो नि त, 6 घण्टासम्म, 1-2 घण्टा होइन। यो विषयमा हामीले कुराकानी गरिसक्यौँ। अनि तपाईँले नि कोट्याउनु भयो। त्यो अवस्था छ भने अबको दिनको कुरा गरिरहेको, त्यो सँगसँगै मैले अर्को कुरा पनि भनेको थिएँ, छठसम्म यो चाड पर्व, दसैँ मात्रै सकिया छ, छठ आउन त अब 1-2 हप्ता बाँकी। 1-2 हप्ता, त्यही भन्दैछु, अलि पेसेन्स राख्नुहोस्। दसैँ सकिएको छ, हाम्रो एउटा ठुलो चाड सकिएको छ भने तिहार र छठ सानो चाड होइन, यो राष्ट्रिय चाड हो।
चाडबाडको समय छ हैन, छठसम्म पेसेन्स राख्नुस् न। मैले भन्न खोजेको हो छठसम्म पेसेन्स राख्नु। छठपछि के हुन्छ ठ्याक्कै बताइदिनुस्। एउटा सिनारियो अघि न तपाईँले अन्तर्वार्ता लिँदै गर्दाखेरि सुरुमै भनेको थिएँ, त्यो सिनारियोले धेरै कुरा स्पष्ट गर्छ। त्यो भइदियो भने यदि सर्वोच्च अदालतले आफ्नो मर्यादा कायम राख्यो, सर्वोच्च अदालतले आफ्नो मर्यादा कायम राख्यो, सर्वोच्च अदालतका न्यायाधीशहरूले नैतिकता देखाए, स्वच्छता देखाए, निष्पक्षता देखाए भने जनता सडकमा आउनै पर्दैन। बुझ्नुभयो? एउटा सिनारियो त्यो छ। भन्दै गर्दाखेरि त्यो लगत्तै हाम्रो तिहार र छठ पनि सकिँदैछ। लगभग तपाईँको 27-28 गतेसम्ममा चाडपर्व सकिँदैछ र चाडपर्व सकिए लगत्तै मङ्सिरको सुरुवातसँगै तपाईँले देश कब्जा भएको राष्ट्रवादी आम देशभक्त नेपालीहरूले देशका सडकहरू कब्जा गरेको परिदृश्य इन्द्रेणी खबरले नै प्रसारण गर्छ। लेखेर राख्नुहोस् तपाईँ। काठमाडौँ मात्रै कब्जा हुँदैन, मङ्सिरको पहिला हप्तादेखि सुरु भइहाल्छ। मङ्सिरको सुरुवातसँगै तपाईँ नोट गरेर राख्नुहोस्। तपाईँ मलाई फेरि सोध्नु होला आउने 15 दिनपछि। मङ्सिरको सुरुवातसँगै काठमाडौँको सडक मात्रै कब्जा हुँदैन, देशका प्रमुख सहरहरू जति छन् त्यो सबै राष्ट्रवादी साथीहरूले, राष्ट्रभक्त नेपाली जन र मनहरूले कब्जा गर्दैछन्। र त्यतिले पनि भएन भने आम देशभक्त नेपाली नागरिकहरूले टाउकोमा कफन बाँधेर र देशको राष्ट्रिय झन्डा बोकेर, ओमको झन्डा र राष्ट्रिय झन्डा बोकेर सिंहदरबार कब्जा गर्छ। त्यो नोट गरेर राख्नुहोस् तपाईँ। र त्यो हुन्छ हुन्छ हुन्छ। 3 चोटि भने मैले, फेरि रिपिट गर्दैछु। हुन्छ हुन्छ हुन्छ। पहिला सडक कब्जा हुन्छ। त्यो आन्दोलनले के गर्छ? त्यो आन्दोलनले राज संस्था मात्रै स्थापित गर्दैन, हिन्दू अधिराज्य मात्रै स्थापित गर्दैन, राष्ट्रिय एकताको रूपमा राज संस्थालाई स्थापित गर्छ भने राष्ट्रिय पहिचानको रूपमा नेपाललाई हिन्दू अधिराज्य पुनर्स्थापना गर्छ हैन। र यो जुन मपाईवाद जुन हाबी भएको छ, यो राक्षसी प्रवृत्ति र दानवहरूको राज्य जुन स्थापना गरिएको छ नेपालमा हैन, यो के रे भस्मासुरहरूले जुन राज्य सत्ता सञ्चालन गरेका छन्, देश र जनतालाई चिप्लो कुरा गर्ने, देश र जनतालाई चिप्लो कुरामा अल्झाउने, यो गर्छु त्यो गर्छु भन्ने, अनि आफै हालिमुहाली गरेर 100 पुस्ता पुग्ने अकुत सम्पत्ति थुपार्ने र सत्ताको भुमरीमा रमाइराख्ने जुन प्रवृत्तिहरू देखिएको छ, यो प्रवृत्तिहरूमाथि पूर्ण विराम लाग्छ। त्यति मात्रै लाग्छ भनेर भनिरहँदा देउबाले अब इलेक्सन गर्न चाहिरहेको अहिलेको अवस्थामा चाहिँ अब चुनाव भन्दा अगाडि नै तपाईहरु परिवर्तन हुन्छ भनेर दाबी प्रस्तुत गरिरहनु भएको छ। भनेपछि चुनाव हुन पाउँदैन। यो चुनाव कहाँ हुन्छ? अर्को देशमा होला चुनाव, नेपालमा हुँदैन चुनाव। अरु कतै गरौँला नि देउलाई, किनभने देउबा त भनेको त नेपाली होइन। शेरबहादुर देउबा, पुष्पकमल दाहाल भनेको त नेपाली होइन। नेपालको पासपोर्ट नागरिकता मात्रै धारण गरे हो नि त। मैले पटक पटक इन्द्रेणी खबरमा भनेको छु। अब यिनीहरू भाग्न सफल भयो भने, भाग्न त सफल हुँदैनन्, यही ठोक्ने हो यिनीहरूलाई। यिनीहरूलाई यही कब्जा गरेर राख्छौँ हामी। यिनीहरूको त्यही भन्दै थिएँ मैले, अघिनको प्रश्नमा जोड्दै थिएँ। अब त्यो स्थितिपछि हामीले 2007 सालदेखि लिएर हालसम्म शासन सत्तामा हालिमुहाली गरेका जति पनि छन् र उच्च ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्छौँ। र त्यो सम्पत्ति छानबिन गर्दाखेरि झन्डै तपाईको नेपालका जति पनि राजनीतिक कर्मीहरू छन्, अरू पनि पर्छन् त्यसमा, कर्मचारीहरू पनि पर्छन्, तर राजनीतिक कर्मीहरू झन्डै सबै पर्छन्। र कति संख्यामा रहेछन्? थुप्रै छन्। कति त मरेर गए, तिनीहरूलाई पनि छोड्ने वाला छैनौँ हामी। मरेर गएकाहरूको पनि सम्पत्ति सिज गर्छौँ, त्यो राष्ट्रिय ढुकुटीमा ल्याउँछौँ। जो मरेर गएका छन्, अब त्यसको घर परिवारलाई त दुःख दिनु भएन, उहाँको घर परिवारलाई त हामी केही गर्दैनौँ, शाखा सन्तानलाई त दुःख दिनु भएन, त्यो अनैतिक कार्य हुन्छ। तर सम्पत्ति त छोड्दैनौँ हामी, त्यो राष्ट्रियको ढुकुटीमा ल्याउने हो, सबै कब्जा हुन्छ। त्यो गर्दाखेरि तपाईँको झन्डै 20 वर्ष
नेपाललाई चाहिने नेपालको बजेटको 20 वर्ष पुग्ने बजेट निस्किन्छ र त्यो गर्दै गर्दाखेरि हामी चाहिँ के गर्दैछौँ, हाम्रो के टार्गेट छ भने अब नेपालमा फाँसीको सजाय मुकर्रर गर्छौँ, हामी संविधानमै ल्याउँछौँ फाँसीको व्यवस्था। भ्रष्टाचारी बलात्कारीलाई फास्ट ट्र्याकको माध्यमले, त्यो होइन 5 वर्ष 10 वर्ष मुद्दा चल्ने हुँदैन, त्यो 100 दिनभित्र मुद्दा परेको त्यो आउँदैछ हाम्रो अवधारणा। अब त्यसमा टेकेर म एक दिन गर्छु। अब त्यो व्यक्तिहरूलाई त्यसको सम्पत्ति त सिज गर्छौँ, त्यो भने नै 20 वर्षलाई पुग्ने जति बजेट आउँछ र सामूहिक रूपमा टुडी खेलमा झुन्ड्याउने हो। देशलाई भड्खालोमा हालेर देशभित्र र विदेशमा जुन सम्पत्तिहरू अकुत सम्पत्तिहरू जम्मा गरेर राखेका छन् त्यो सबै सार्वजनिक गर्छौँ हामी। ट्याक्स हेभन लगायतका काण्डहरू त आइसक्यो, प्रमाणित त भइसक्यो। त्यो हामीले आरोप मात्र लगाएका हैनौँ, हामीले यो अन्तर्राष्ट्रिय जगतले प्रमाणित गरिसक्यो कि नेपालका राजनीतिक कर्मीहरू विश्वको सबभन्दा भ्रष्ट छन् भनेर त विश्व जगतले प्रमाणित गरिसकेका छन्। देशभित्रको सम्पत्ति मात्रै हामी निकाल्दैनौँ, यिनीहरूले जहाँ जहाँ त्यो भारत, अमेरिका, बेलायत, स्विट्जरल्यान्ड कहाँ कहाँ के सम्पत्ति थुपारेका छन् त्यो सबैबाट ठाउँबाट सम्पत्ति ल्याउने हो भने त्यस्ता गतिविधिमा संलग्न रहेका, त्यो भनेको त राष्ट्रघाती गतिविधि हो। कुनै व्यक्तिमा नटेकौँ, त्यो व्यक्तिमा नटेकौँ, ती राष्ट्रघाती तत्त्वहरूलाई त हामी सार्वजनिक फाँसी दिन्छौँ। लेखेर राख्नुहोस्, यो आन्दोलन त्यतिकै रुक्दैन। यो सोचे होला कसैले राजा आउँछ अनि आन्दोलन रुक्छ, त्यो हुँदैन, त्यो हुँदैन र कदाचित हुँदैन। यसपालि राजा ल्याएर मात्रै आन्दोलन रुक्दैन यसपालि। त्यसपछि हामी यही टुडी खेलमा झुन्ड्याउँछौँ, सार्वजनिक रूपमा झुन्ड्याउँछौँ र इन्द्रेणी खबरले नै त्यो न्युज पनि प्रसारण गर्छ। त्यो लेखेर राख्नुहोस्, त्यति मात्रै हुँदैन। त्यो सँगसँगै यहाँ तपाईँको विभेदका कुराहरू छन् नि त, राज्यद्वारा प्रायोजित विभेदका कुराहरू छन्, शोषणमा परेका समुदायहरू छन्, तिनीहरूलाई उकास्ने, राष्ट्रिय मूलधारमा ल्याउने, तिनीहरूको विकास र समृद्धिका कुराहरू छन् हैन, टुरिज्म लगायतका अर्थतन्त्र लगायतका कुराहरू छन् हैन, टुरिज्म र अर्थतन्त्र लगायतका कुराहरू छन् हैन। त्यसपछि तपाईँको यो राष्ट्रिय ऋणको कुराहरू छ। तपाईँको हेर्नुहोस्, नेपाल जस्तो देश हैन को प्रति व्यक्ति ऋण भनेको 1 लाखभन्दा माथि पुगिसक्यो छैन। मैले नि इन्द्रेणी खबरमै विश्लेषण गरेका थिएँ। त्यो ऋणलाई सेटलमेन्ट गर्ने कुराहरू छ, यहाँका प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गर्ने कुराहरू छ। त्यति मात्रै छैन, तपाईँको हाम्रो योजनामा, मेरो योजनामा, हाम्रो सङ्गठनको योजना भनेको के हो भने एक परिवार एक रोजगारको कुरा गरिरहेछौँ हामी। एक परिवार, हामी राजाको कुरा मात्रै गरिरहेछौँ। राजा त एउटा सिम्बोलिक हिसाबले त्यो हो के, त्यो राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा चाहिन्छ, निरपेक्ष संस्थाको रूपमा राजा चाहिन्छ मात्रै भन्न खोजे हो। तर मान्छेले के बुझ्यो, राजाको लागि गरेछ, राजाको लागि मात्रै गरे होइन यो आन्दोलन, यो देश र जनताको लागि गरिएको आन्दोलन हो। हामीले एक परिवार एक रोजगारको कुरा गर्दैछौँ। एक परिवार एक रोजगार। विदेशीयका नेपाली राष्ट्रभक्त युवा समूहलाई हामी स्वदेश फर्काउने कुरा गर्दैछौँ। आत्मनिर्भर निर्यातमुखी अर्थतन्त्रको कुरा गर्दैछौँ। आत्मनिर्भर निर्यातमुखी अर्थतन्त्र, आयातमुखी भएको छ नि त अहिले। व्यापार घाटाको कुरा गर्दैछौँ हामी। व्यापार घाटा हेर्नुहोस् त कति छ नेपालको, त्यसलाई शून्यमा झाड्ने हाम्रो योजना छ। विश्वको दोस्रो सबभन्दा ठुलो जलस्रोतको धनी देश, विश्वको सबभन्दा महँगो विद्युत प्रयोग गरिरहेछौँ हामी। 200 युनिटसम्म प्रति परिवार, फेरि उद्योग धन्दालाई होइन, आम नेपाली नागरिकलाई 200 युनिटसम्म प्रति नेपाली परिवारलाई निःशुल्क मुहैया गराउने कुरा गर्दैछौँ हामी। हाम्रो प्लान बनिसकेको छ। त्यति मात्रै होइन, एकैछिन मैले शिक्षा र स्वास्थ्यलाई पूर्णतः निःशुल्क र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउने। त्यति मात्रै होइन, शिक्षा र स्वास्थ्यलाई पूर्णतः राज्यको नियन्त्रणमा राख्ने। त्यति मात्रै होइन, जुन उद्देश्य र मोटोको साथमा बुढा नीलकण्ठ खोलिएको थियो, गरिब जनताको परिवार र राज परिवार सँगै बसेर अध्ययन गर्ने, त्यस्तो त्यो बुढा नीलकण्ठको हेर्नुहोस्, त्यहाँको सम्पत्ति पनि बेचेर खाइसके यिनीहरूले। र बुढा नीलकण्ठमा हेर्नुहोस् के अवस्था छ बुढा नीलकण्ठ स्कुलको। त्यो बुढा नीलकण्ठ स्कुलको तर्जमा पहिलो फेजमा नेपालको प्रत्येक जिल्लामा कम्तीमा एउटा बुढा नीलकण्ठ स्कुल खोल्ने र 5 वर्षभित्रमा कम्तीमा पनि
500 वटा बुढा नीलकण्ठ खोल्ने हाम्रो योजना छ र यो सबै असम्भव कुरा केही पनि होइन। यसको लागि हामीले विदेशीलाई पनि गुहार्नु पर्दैन। यो फेरि होइन कि विदेशबाट ऋण ल्याउने र मागेर ल्याउने होइन। हाम्रो आफ्नो आन्तरिक साधन स्रोतमा लाई परिचालन गरेर हामीले आफ्नो साधन स्रोतलाई परिचालन गरेर ल्याउने हो। त्यति मात्रै गर्दैनौँ हामी। यहाँ धेरै कुराहरू छन् कि त्यति मात्रै गर्दैनौँ। राजाको सम्पत्ति तपाईँको बुवाको सम्पत्तिमा हक तपाईँको लाग्ने होइन, नेपालको कानुनले भनेको छ। तर राजालाई हेर्नुहोस्, उसले राजाले पाउनु पर्ने आफ्नो पुर्खौली सम्पत्ति पनि राष्ट्रियकरण गर्यो। त्यति बेला पनि हामी चुप लाग्यौँ। के भन्यो? नेपाल ट्रस्टमा राख्यो। र नेपाल ट्रस्टमा भएको सम्पत्तिहरूमाथि कसको हालिमुहाली छ? त्यही राजनीतिक दलका डोनरहरूको छ। यति होल्डिङ लगायतका, ओम्नी लगायतका सबै बेचेर खाइसक्यो। कागजमा मात्रै छ। नेपाल ट्रस्टको सम्पत्ति तपाईँले कागजमा मात्रै भेट्नुहुन्छ। व्यावहारिक रूपमा यही काठमाडौँभित्रका सम्पत्तिहरू हेर्नुहोस् त, सबैलाई प्राइभेट निजीकरण गराइदिए। त्यो सबै हामी राष्ट्रको ढुकुटीमा फर्काउँछौँ। राष्ट्रिय ढुकुटीमा त्यो सबै फर्काउँछौँ हामी। त्यति मात्रै गर्दैनौँ। राज्यबाट सहुलियत लिएर उद्योग धन्दा खोल्ने र प्रति वर्ष घाटा सो गर्ने अनि त्यहीबाट कमाएको पैसाबाट विदेशमा उद्योग धन्दा खोल्ने र यहाँ देशलाई भड्कालोमा त्यो सबै उद्योग धन्दालाई हामी राष्ट्रियकरण गर्छौँ। त्यति मात्रै गर्दैनौँ। फेरि भने मैले त्यो सबै उद्योग धन्दालाई हामी राष्ट्रियकरण गर्छौँ। त्यति मात्रै गर्दैनौँ। जति पनि एनजिओ र आइएनजिओहरू छ, जति पनि एनजिओ र आइएनजिओ त्यो सबैलाई प्रतिबन्धित गर्छौँ हामी। त्यति मात्रै गर्दैनौँ। राज्यको सार्वजनिक विभिन्न प्रतिष्ठानहरूको नाममा राज्यबाट अनुदान लिने, जमिनहरू लिने अनि त्यसलाई राजनीतिमा प्रयोग गर्ने, त्यो सबैलाई हामी राष्ट्रियकरण गर्छौँ। यो नीति लगायतका बनाइरहनु भएको छ, बनिसकेको छ। त्यो सबै आज खोलेको पहिलो पटक। एकचोटि पहिले हल्का मैले यसको संक्षिप्त रूप मैले इन्द्रेणी खबरमा दिएको थिएँ, याद होला तपाईँलाई। आज यसको ब्रिफमा दिएर यसको पुरै तपाईँहरूलाई लिखित रूपमा भनेको तात्पर्य के हो भने आउने कमसे कम 200 वर्ष तपाईँहरू सबैले के बुझ्छन् भने तपाईँहरूलाई मैले भन्न खोजेँ होइन। तर केही व्यक्तिहरू राजाको लागि गरे, राजाको लागि किन गर्नु पर्यो? अहिले पनि राजा छ नि नेपालमा। प्रत्यक्ष र अप्रत्यक्ष दुईटै रूपमा हेर्नु अहिले पनि राजा छन् नेपालमा। यदि राजा नभइदिएको भए यिनीहरूको मुटु किन कामेको त? राजाले एउटा विज्ञप्ति फालिदिँदाखेरि, राजाले एउटा मठ मन्दिरमा गएर पूजा गरिदिँदाखेरि यिनीहरूलाई छेरपट्टि किन लागेको त? यिनीहरूको हर्ट एट्याक, ब्रेनै हेमरेज हुने अवस्था किन आउँछ त? राजा अहिले पनि छ नि। राजा मात्रैलाई गरे होइन हामीले यी कुरा। त्यति मात्रै होइन, मैले टुङ्ग्याएँ अब यसलाई। के छ भने हामी 200 वर्षसम्म, फेरि भने मैले 200 वर्षसम्म नेपाली जनतालाई कुनै किसिमको आन्दोलन गर्न नपरोस्। नेपाली जनताको टाउकोमा एक सुक्कार विदेशी ऋण नहोस्। कुनै पनि नेपाली नागरिक बेरोजगार नहोस्। रोजगारीकै नाममा विदेशी नै खाडीमा गएर यहाँ मास्टर डिग्री पढेकाहरूले त्यहाँ गएर भाँडा माझ्ने, भेडा चलाउने, टोयलेटको प्यान सफा गर्ने र त्यो विदेशीहरूले पठाएको रेमिट्यान्समा देश सञ्चालन हुने, यहाँका नेताहरू रजाई गर्ने र आफू त्यो देशभक्तहरू मृत्यु भएर त्यो बाक्सामा फर्किनुपर्ने अवस्था नआओस्। त्यसैका लागि अन्त्य होस्। वैदेशिक रोजगारलाई हामीले निरुत्साहित गर्ने लगायतका कुराहरू गरिरहेछौँ भनेपछि यो जुन देखिँदैछ नि प्रत्येक 10 वर्षमा संविधान लेख्ने च्यात्ने, त्यसलाई पनि हामी अन्त गर्न खोज्दैछौँ। भनेपछि 200 वर्ष, कम्तीमा पनि 200 वर्षसम्म नेपालमा कुनै किसिमको आन्दोलन नहोस्। यो समृद्धिको बाटोमा जाओस्। नेपाली नागरिकहरू हातेमाले गरोस्। यहाँ हेर्नुहोस् त जातीय कुराहरू गरिया छन्, क्षेत्रीय कुरा, त्यो पहरिया, त्यो मधेसिया, त्यो धोती, त्यो टोपी, त के दसैँमा विवाद, त टिकामा विवाद, त तिहारमा विवाद, त केमा विवाद, त बलिमा विवाद, जुन प्रायोजित रूपमा तपाईँको भिडाउने कोसिसहरू गरिँदैछ र भइरहेको पनि छ। कहीँ पुजारीको हत्या भएको छ त कहीँ कहाँ के भएको छ, जुन भयो त्यो सबैलाई अन्त्य गर्दै हामीले, मैले टुङ्ग्याएँ, हाम्रो योजना त्यो हो। र त्यसलाई हामी जुनसुकै हालतमा भने त मात्रै राजालाई गद्दीमा बसाल्ने र आन्दोलन टुङ्ग्याउने पक्षमा यसपालि नेपाली नागरिकहरू छैनन्। हस्, हामी अन्तिमतिर छौँ कार्यक्रमको। अब एउटा गृह मन्त्रालयबाट जुन एउटा विज्ञप्ति जारी भयो, पहिचान नखुलेका विदेशी नागरिकहरू देखिए भेटिएमा चाहिँ नजिकको प्रहरीमा खबर गरी पाऊँ भनेर,
अब अघिल्ला अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो अहिले पछिल्लो समय विभिन्न सञ्चार माध्यम आम सञ्चारमा पनि आएका हुन् अफगानी नागरिकहरू पनि एउटा सेल्टरै बनाएर बसिरहेको अहिलेको अवस्था छ रोहिङ्ग्याहरूको पनि त्यही अवस्था छ यो बिचमा चाहिँ यो मन्त्रालयको विज्ञप्तिलाई यहाँले कसरी हेर्नु भएको छ धन्यवाद सन्दीपजी धेरै गम्भीर प्रश्न हो इन्द्रेणी खबरमै पनि र एक दुईवटा अझै कुनै कुनै मिडियामा मैले उहिले नै यो उठाएको थिएँ के छ भने नेपालको पछिल्लो गतिविधिहरू हेर्नुभयो भने तपाईँले यो भुटानको इस्युमा पनि त्यही भएको थियो के गर्छन् भने यसको सिधै विदेशीहरूलाई छिराउने अन्तर्राष्ट्रिय अनुदानहरू नेताहरूले खल्तीमा त्यो शरणार्थीको नाममा हाल्ने र नेपालमै नेपाली नागरिकहरूलाई अल्पमतमा पार्ने एउटा ठुलो ग्रान्ड डिजाइन हो यो शरणार्थी भित्रिनुमा भने पछिल्लो पटक विभिन्न अन्तर्राष्ट्रिय निकायहरूको खुफिया नियोगहरूको रिपोर्टहरू हेर्नुभयो भने नेपाललाई तपाईँको तिनीहरूले आतंकवादीहरूको सेफ जोन को रूपमा तिनीहरूले व्याख्या गरेको पाइन्छ विभिन्न अन्तर्राष्ट्रिय खुफिया नियोगहरूको रिपोर्टलाई र त्यसलाई नै अब अर्को अवस्थामा के छ भने यो चीनको एउटा तिब्बतको समस्या भारतको काश्मीरको समस्या लगायतको यो जुन एउटा ग्लोबल टेररिज्म छ यो ग्लोबल टेररिज्मलाई बढावा दिँदै त्यसको सेफ जोन नेपाललाई बनाउने र यसमा तपाईको राज्यका विभिन्न संयन्त्रहरू नेताहरू नै तपाईको कतै न कतै संलग्न भएको यसले स्पष्ट गर्छ किनभने अफगानिस्तान जस्तो ठाउँबाट नेपाल र इन्डियाको कुरा छैन नि यहाँ अफगानिस्तान र नेपालको कुरा छ अफगानिस्तानबाट नेपालमा भित्रिनु र राज्यलाई थाहा नहुनु भनेको त यो एकदम ठुलो प्रश्न हो नि त त्यति मात्रै हैन त्यस्तै म्यानमारका रोहिङ्ग्याहरूलाई जुन यहाँ क्याम्पै बनाएर राखिएको काठमाडौँमै छ त्यही त भने हजारौंको संख्यामा यी काठमाडौँमा उपस्थित छन् म्यानमार जस्तो कुनै पनि सीमा नै नजुडेको नेपालको जो समुदाय आफ्नो देशको हुन सकेन रोहिङ्ग्याहरू को सेन्समा म भन्दैछु जसलाई भाग्नु पर्यो आफ्नो देशबाट पलायन हुनु पर्यो त्यो हाम्रो देशको लागि त्यो लाभकारक र कुनै पनि हिसाबले कुनै पनि दृष्टिकोणले सेफ होला त हुँदैन अब म्यानमार जस्तो ठाउँबाट हिँडेर या विभिन्न माध्यमबाट नेपाल आइपुग्नु र नेपाल सरकारसित त्यसको डाटा नहुनु र त्यसमाथि कुनै चासो चिन्ता नहुनु एउटा विज्ञप्ति फाल्दिन्छन् अनि सुतेर बस्छन् यसले कस्तो किसिमको प्रभाव पार्छ यसले भनेको साधारण रूपमा एक लाइनमा भन्ने हो भने मैले अघि नै पनि भने यो एक लाइनमा भन्ने हो भने यहाँ तपाईको दुईतिरबाट प्रहार हुँदैछ एउटा त नेपालमा शरणार्थीहरू भित्राएर बिस्तारै त्यसलाई नेपाली नागरिकता दिने र भएको पनि छ तपाई भुटनिजहरूलाई नै हेर्नुभयो भने अधिकांश भुटनिजहरूले नेपाली नागरिकता बनाए यही काठमाडौँमा तपाईको छापछाप्ती छन् हरू बनाएर ठुलठुला महल बनाएर बसेका छन् हैन यहाँका नेपालीहरू रोजगार नपाउनु यहाँका नेपालीहरूलाई रोजगारका लागि विदेशिनु पर्ने तर विदेशीहरू आएर यहाँ रोजगार पाउने भनेपछि एउटा त यहाँ नेपालीलाई नै अल्पसंख्यक बनाउने एउटा अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन र त्यस्ता रेडिकल फोर्सहरू यहाँ बनाउने यहाँ तपाईको आतंकवादी शेल्टरहरू उपलब्ध गराउने र यहाँबाट कुनै बेला चीन हान्ने कुनै बेला भारतको कश्मीर हान्ने र विभिन्न देशहरूमा तपाईको आतंकवादी गतिविधिहरू गराउने र बदनामी कसलाई हुने नेपाललाई हुने भनेपछि यो विभिन्न कोणहरूबाट जुन नेपाललाई सिद्ध्याउने ग्रान्ड डिजाइनहरू भइरहेको छ त्यसकै पृष्ठभूमि यो पनि हो र यसमा चाहिँ नेपाल सरकार सजग हुनुपर्छ यस्ता लज्जास्पद विज्ञप्तिले लाजै लाग्ने गरी विज्ञप्ति निकालेर केही पनि हुँदैन नेपाल सरकार तत्काल यसमा गम्भीर हुनु पर्यो र अनिकट भविष्यमा त हामी आउँदैछौँ नि त अनि गृह मन्त्रालयले भन्नु परेको छ जानकारी देऊ भनेर त्यही भएर त भनेको मैले यो लज्जास्पद विज्ञप्ति हो राज्य सरकार यसमा गम्भीर हुनु पर्यो राज्य संयन्त्र यसमा लाग्नु पर्यो हैन र हामी आएपछि त तपाईको पुरै मैले त भनेको छु नि 3 पुस्ते नागरिकता हेर्ने हो हामीले हाम्रो अर्को इस्यु पनि छ नागरिकताको सम्बन्धमा पनि मैले इन्द्रेणी खबरमा भनेको थिएँ हाम्रो भनेको 2007 साललाई केन्द्रमा राखेर 2007 साललाई आधार बनाएर 3 पुस्ते र 2007 साललाई आधार बनाएर हामी नागरिकता छानबिन गर्छौं र नागरिकता छानबिन मात्रै गर्दैनौं ती सबै नागरिकताहरू क्यान्सल गर्छौं र यहाँबाट धपाउँछौं
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि। यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी खबर परिवारलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद।